not being touched. Hey, pata. Kusada dori koi, huh? Gai ko. Yeah. Aaj choro. Pakhaula bante. Makay gharbari ko nagari racha. Aaj ma jaandina bhane. Makay garne bhane. Hajur. Lata mai jaanchu. Yeah, China, but it's in it. Sweeter, said a little book in this second, then it is too better. No, you double. I bought Colay. No, I don't mind any succulent. Hey, my little काम गरेपछि एक सर मात्रै ओर्छु पेन पनि हुँदैन अहिले टोपी पनि हुँदैन पो लाग्छ भाइ सबै फेकी राख्छु भराइ सकेपछि खोज्दै लगे ओढ्यो ला खोल्दै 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 लान्छु ला यो जानु अब आफै पनि खुस्कायो यसले You don't know.
Go, थोड़े करूं इसका पनी जानता हूं देखो लाख लो पत्थर चढ़नु पो पर्छ त पल्लरको आज पानी परेन छैन होला यसको पनि ए हिँड खाएर गएछु छैन छैन यसको छैन छैनको यसको पनि छैन जस्तो छ आज पानी परेन डडल भरि हुन्छको छैन छैन त आज चाहिँ ओभन आएछ है मेरो गाईहरूको एउटै जुगा छैन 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 अनि छैन होला यसको यसको पनि है ना कच्चे ले सा चलो ए चलो यसको पनि सबै घाम मात्रै हुनाले छैन एकदम जुरो जुरो हुन्छ त आज छैन रहेछ इलाकामा खोटाउँदो कति छ है त्यहाँ हाम्रो बेले भन्छु म चिन नभएको साह्रो रहेछ है
बुढाई भए चाहिँ केही कामै नलाग्ने केमा पनि नरम para la uro ile konai matte mangchana ja ei inda opatcha bhayera khancha na khane ta nai nikale khan suna ta kamalo ke khane ra tumhe pakan bhayo pasina You can't ever tell me. Is it going to go to the inside? Yeah. I was down. I got.